यत्रो बारी हेर्नु यहाँ दुई दुईवटा ट्र्याक्टर लाएर 4000 रुपैयाँ लाग्छ त्यो के गर्थ्यो नि यस्तो भयो कमाइ गयो नभएर नि त्यतिकै नौसानै नौसाना रिने रिनमा हैन यस्तै छ अब आइमेको खेती हेर्नु सकिएन अहिले त झन् चर्लमै डुब्यो आलु नि किनेर लाको रिनेतिर हैन आलु नि गयो पहिलाको ठिकै थियो मौसम अहिलेले गर्दा तुसारोले अलि नराम्रो भयो अब पहिला अलिकता नाफा बस्थ्यो अहिले घाटा हुने भयो के अब त्यही त नोक्सान पर्ने भयो लगानी लगाएको नि नउठ्ने भयो खेतीमा अप्ठ्यारो पर्यो बाबु पहिलाको जस्तो छैन अब पहिला चाहिँ थियो है पहिला चाहिँ थियो खेती गरिन्थ्यो तर अहिले परिवर्तन त अहिले यो आलुले गर्दा र चाहिँ परिवर्तन भएको मात्रै हो त्यही हो खान पुग्दैन खेती थोरै कमान जान्छ त पाल्नु परेको बाबु त्यस कारणले यस्तै छ ल नराम्रो लाग्छ नि आफूसँग साथ यस्तो हुँदाखेरि साथमा भए त धेरै रमाइलो हुन्थ्यो नि होइन छैन नभए त उनीहरूको पनि व्यवहार त टार्नै पर्यो खान दिनै पर्यो लाउन दिनै पर्यो सँगै पानी पनि हो मौसम पनि त्यस्तै छ पानी पनि त्यस्तै छ कि पानी पनि आउँदैन उन्नत बालीका बिउ बिजनहरू यहाँ छैन राम्रो बाली नफल्ने बढी नफल्ने कम फल्ने जे चिज पनि पोहोरको भन्दा अहिले कम अहिले भन्दा आगम कम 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 हुँदै जाने कि खेती गर्दा खर्च बढी आदमी कम बिजनेस अब आफ्नो बच्चा उज्जवल भविष्यको लागि पढाउन ख्याउन लगाउन दिन राम्रो गर्न त्यसको लागि पोल्ट्री फार्म एन्ड मिट छ